यता पार्टीको अध्यक्षबाट विनय तामाङले राजीनामा दिएको घोषणापछि 2017 देखि उनको नेतृत्वमा रहेको गोजमुमका महासचिव अनित थापाले आफ्नो वक्तव्य जारी गरेका छन्। विनय तामाङलाई सधैं सम्मान गर्ने बताउँदै विमल गुरुङको समयदेखि नै विनय तामाङको नेतृत्वमा काम गर्दै आएको अनित थापाले बताएका छन्। विनय तामाङले केमा मन दुखाएका छन् सो कुरा पार्टीमा राख्नु पर्ने थियो भन्ने अनित थापाको भनाइ छ। विनय तामाङले के सोचेर राजीनामा दिएका हुन् सो बारेमा आफूलाई थाहा नभएको अनित थापाले बताएका छन् भने भोलि नै उनले केन्द्रीय कार्यकारिणीको बैठक खरसाङमा बोलाएका छन्। हिजो पनि म विनय तामाङजीलाई रेस्पेक्ट गर्थे नि, आज पनि रेस्पेक्ट गर्छु नि, भोलि पनि रेस्पेक्ट गर्छु। विमल गुरुङकै टाइममा मैले विनय तामाङजीको लिडरसिपमा काम गरेको थिएँ र उहाँले जुन एउटा डिसिजन लिनु भएको थियो कि अब पहाडलाई नयाँ सोच नयाँ दिशापट्टि लानुपर्छ भनेर, एउटा पहाडमा असमजको अवस्था थियो, पहाड बल्दै थियो, पहाड झल्दै थियो र उहाँले आएर मलाई एडभाइस गर्नुभयो, भाइ पहाड यसोतिर जाँदैछ अब के गर्ने हो भन्दा मैले उहाँलाई दाजु तपाईँले दिशानिर्देश गर्नुहोस् र म तपाईँको पछि लाग्छु, पहाडको लागि के गर्नुहुन्छ भने भन्नु लागेको थिएँ। तर आज अचानक मैले यो प्रेस मार्फतबाट देखेँ, उहाँले हाम्रो गोर्खा जनमुक्ति मोर्चा सबैले टु नै भन्छ बाट उहाँले प्रेसिडेन्सीबाट रिजाइन दिनुभयो, म त धेरै अचम्भित भएँ। म त धेरै दिनदेखिको अर्गनाइजेसनमा लागिरहेको छु र आज अचानक यो प्रेसमा आउँदाखेरि हो अलिअलि उहाँले अब उहाँलाई के भन्नु खोज्थ्यो वाट्सएप ग्रुपतिर आइरहेको थियो, तर बिङ्ग प्रेसिडेन्ट मैले कहिले पनि उहाँलाई त्यो किन के भन्नु कहिले पनि सोधिनँ र उहाँलाई त्यस्तो केही कुरा भएको भए हाउसमा राख्नु पनि सक्नुहुन्थ्यो, हाउसमा राखेर डिसिजन लिनु पनि सक्नुहुन्थ्यो, तर एकैचोटि प्रेस मार्फतबाट डिसिजन लिनु भयो। अहिले म सुनादा समष्टिसँग मेरो अर्गनाइजेसनको मिटिङ हुँदै थियो, अटोमेटिक अचानक मैले यो प्रेस माध्यमबाट देखेँ, म रिभ्यू मिटिङ गर्दै थिएँ, रिभ्यू मिटिङको रिपोर्ट बनाउने एउटा पार्टीको नियम थियो, त्यो अनुसार रिभ्यू मिटिङ गर्दै थिएँ, तर उहाँको अचानक त्यो डिसिजन आयो र उहाँलाई डिसिजन दिइसकेपछि उहाँ मभन्दा धेरै सिनियर पोलिटिसियन हो, पार्टीको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले के सोचेर डिसिजन लिनुभयो त्यो मलाई थाहा छैन, साथ उहाँले अझै के राम्रो हुन्छ केही ठुलो सोच्नु भएको छ कि त्यो पनि मलाई थाहा छैन हेर्नुहोस्। तर उहाँलाई म एउटै कुरो भन्छु, अहिले पनि उहाँलाई म रेस्पेक्ट गर्छु, अनर गर्छु, हिजो पनि उहाँलाई मैले लिडर मागेर हिँडेको थिएँ, तर अब सबैको आफ्नो आफ्नो सोही इच्छा हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, उहाँको विचार अब उपरान्त के छ त्यो मलाई याद छैन,